अहिले चाहिँ हामी अफकोर्स यतिको यो स्टार्टिङ पोइन्ट राख्ने स्टार्टिङ पोइन्टमा आइपुग्यो। अनि क्लाइन्ट्सहरू पनि भर्खर फ्रेस लाएर तल आउँदैछ। म पनि जाडो भएर एकदम ठक्क हेभी वार्म हुने खालको लुगाहरू लगाएर कसैलाई भाइहरूको बोर्डमा पम्पिङ गरिरहेको छ अहिले। आज गर्दै जाउँ एक दुई घन्टाको लागि होला यो ट्रिप पनि। अनि त्यसपछि चाहिँ पोखरा गएर आज अब न्यु इयर इ मनाउने विचारमा छु। नखोला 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 भाइ यता आऊ यता। ठीक छ मान्छे भेट्यो माथि तान्दो तान्दो छिटो तानो छिटो तान हाले कायाकिङहरू चाहिँ अलिकति गाह्रै छ भनौँ न होइन यो गर्नलाई। छैन यहाँ फेरि ढुङ्गा आज बुल्दा बुल्दै ठोक्यो ठोक्यो म पनि। अनि त्यही त रमाइलो भएको छ मेरो पनि फर्स्ट ट्रिप हो होइन आफ्टर लङ टाइम कस्तो कालो हाल्यो बाइक। हेलो हेलो बच्चाहरूले यहाँबाट हाइक गरिरहेछ रमाइलो भइरहेछ। फर्स्ट टाइम हाइकिङ होइन फर्स्ट टाइम इन नेपाल अनि त्यही हो रमाइलो एक्सपिरियन्सहरू। पहिला धेरैचोटि गरेँ यो खोलामा आजको हाम्रो यो सेती डे ट्रिप चाहिँ सक्यो। के अरे अब खोलाको चाहिँ अब यो अलिकति पहिलाको भन्दा अलिक चेन्जेसहरू धेरै आएछ। त्यही भएर मलाई पनि त्यस्तै अब पहिला धेरै चोटि गरे पनि अहिले चाहिँ नयाँ जस्तै फिल भएको थियो। अनि त्यस्तो अहिले चाहिँ फेरि रिफ्रेस भयो।
एकदम इन्जोय भयो हाम्रो ट्रिप. अनि बिच बिचमा मान्छेहरू फस्यो होइन, पानी पनि खायो. एकजना भाइले चाहिँ पौडी पनि खेल्यो. त्यो भाइ चाहिँ जाडोले थुर पामेर त्यहाँ बसिरहेको छ. ठिकै छ. अहिले चाहिँ यो हामी सायद नेपालको क्याम्पमा छु. अस्ति हामी डबुवारी गर्ने ठाउँमा. अब यहाँ ढिलो भएछ. आज फेरि आज अलिक ढिलो सुरु भयो. पोखरा गएर आज गुरुङहरूको चाहिँ तमुल ओसार छ. त्यहीँ स्ट्रिट फुड फेस्टिभल भएर त्यहाँ चाहिँ रमाइलो भइरहेछ. अब हामी पनि त्यही पार्ट भन्ने त्यो फेस्टिभल भिजिट गर्न जानेछौँ. धन्यवाद.